जुन चिज हामीले कामै लाग्दैन भनेर फाल्ने गरेका थियौँ त्यो चिजबाट केराको बिक्री वितरण भन्दा फालिएको चिजबाट लाखौं रुपियाँको बिजनेस सेटअप गर्न सक्छौँ, लाखौं रुपियाँको नयाँ उद्योग सञ्चालन गर्न सक्छौँ भनेर आजको भिडियोमा हजुरहरूको लागि एकदमै जानकारीमूलक तपाईहरुले यदि कुनै खेती किसानी केरा खेती गर्दै हुनुहुन्छ भने जस्तो यसरी जुन मैले तस्बिरमा हजुरहरूलाई देखाइरहेको छु, जुन यो केरालाई हामीले वेस्टेजको रूपमा यसरी फालिरहेका छौँ भने अब फालिराख्नु पर्दैन। हो, आजको भिडियोमा हजुरहरूको लागि केराको जुन बोक्रा हुन्छ, केराको जुन बुवा हुन्छ, केराको जुन थाम हुन्छ, त्यसबाट कसरी नयाँ किसानहरूले चाहिँ नयाँ उद्योग सेटअप गर्न सक्नुहुन्छ र त्यसबाट के कुराहरू बन्छ भनेर त्यसको बारेमा पुरै जानकारी दिँदैछु। र हजुरहरू अझै पनि यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै हजुरहरूको लागि उत्प्रेरणामूलक कृषिसँग जोडिएका सामग्रीहरू लिएर आउनेछु। र अब सुरु गर्दैछौँ कसरी बन्ने गर्छ केराको फालिएको चिजबाट नयाँ नयाँ चिजहरू, नयाँ उद्योग कसरी सञ्चालन गर्न सकिन्छ भनेर अब जानकारी दिँदैछु। सबैभन्दा पहिला केरा एउटा मेच्योर्ड भएको केरा, यानि कि मेच्योर्ड भएको छैन, हावाहुरीले ढालेको छ भने नो प्रब्लम, त्यसैबाट नि हामीले नयाँ सेटअप गर्न सक्छौँ। र मेच्योर्ड भएको केरालाई हामीले काटिसक्छौँ। काटिसकेपछि त्यसको जुन थामहरू हुन्छ त्यो थामहरूलाई विभिन्न वर्करहरूको माध्यमबाट त्यसलाई फ्याक्ट्रीसम्म यानि कि कुनै एउटा काम गर्ने थलोसम्म लिएर जाने गर्छौँ। र काम गर्ने थलोसम्म लिएर गइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ बजारमा विभिन्न किसिमका जुन मसिनरी सपहरूमा हजुरहरूले मसिनहरू पाउनुहुन्छ, जुन केराको फाइबर निकाल्ने मसिनहरू सजिलैसँग मसिनरी सपहरूमा जहाँ चाहिँ मसिनहरू बेच्ने गरिन्छ त्यो सपमा गएर कन्ट्याक्ट गर्नुभयो भने सजिलैसँग यो मसिन चाहिँ तपाईँहरूलाई उपलब्ध हुन सक्छ। र यो मसिनमा चाहिँ जुन केराको बुवा हुन्छ त्यो केराको बुवा हामीले निकालिसकेपछि त्यसलाई अलिकति नरम गराउन विभिन्न किसिमको केमिकलहरू पनि राख्न सकिन्छ। तर केमिकलहरू नराखिकन सही तरिकाबाट गर्दै हुनुहुन्छ भने केही समय त्यसलाई चाहिँ पानीमा हल्का 1 घण्टा आधी घण्टा यदि पानीमा भिजाउने गरिन्छ। पानीमा भिजाइसकेपछि त्यो जुन केराको बुवाहरू हुन्छ, केराको जुन सुत्लाहरू हुन्छ, त्यो सुत्लालाई मेसिनमा जुन मैले देखाए अनुसारले मेसिनमा राख्ने गरिन्छ। मेसिनमा राखिसकेपछि के हुन्छ भन्दाखेरि त्यसमा भएको मोइस्चर यानि कि पानीको मात्रा जति मसिनले सबै फालिदिन्छ र जुन केराको जुन थाममा भएको, केराको जुन बोक्रामा भएको जति पनि फाइबरहरू हुन्छ त्यो फाइबरहरू यसरी चाहिँ निस्किने गर्छ। सुरुमा निस्किसकेपछि यो फाइबर अलिकति चिसो एमाउन्ट, पानीको एमाउन्ट क्यारी गरेको हुन्छ र यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी जुन मैले देखाएको अनुसार बाहिरपट्टि घाममा यानि कि अरू कुनै मेथडबाट चाहिँ हामीले सकेसम्म घाममै हामीले चाहिँ यसरी सुकाउने गर्छौँ। सुकाइसकेपछि त्यसमा भएको मोइस्चरहरू सबै निस्किन्छ। मोइस्चरहरू निस्किसकेपछि यसलाई विभिन्न किसिमको रङहरू गरिकन विभिन्न किसिमको मसिनहरूमा राखेर विभिन्न किसिमका कपडाहरू, विभिन्न किसिमका झोलाहरू, विभिन्न किसिमका गार्मेन्ट्सहरू, विभिन्न किसिमका सजाउन मिल्ने चिजहरू हामीले लोकल लेभलमै तयार गरेर गिफ्टको रूपमा महँगो मूल्य बनाएर चाहिँ बेच्न सक्छौँ। अब तपाईँ हामीले केरा खेती गरिरहेका छौँ भने केरा पनि बिक्री वितरण गर्ने र त्यसबाट जुन बचेको थाम हुन्छ या त्यसबाट बचेको जुन त्यो बाहिरपट्टिको बोक्रा हुन्छ त्यो बोक्राबाट पनि हामीले मनग्गे आम्दानी गर्न सक्छौँ भनेर यो बिजनेस आइडिया हजुरहरूको लागि। यो भिडियो कस्तो लाग्यो तलपट्टि कमेन्टमा गएर लेख्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। आज चाहिँ हामी बिदा हुन्छौँ है त।